8 घण्टाको काम सकेर आधी घण्टा साइकल चलाएर फाइनल्ली म चाहिँ रुम पुगे। हेलो गाइज, फेरि पनि वेलकम मेरो भिडियोमा। मेरो काम चाहिँ बेलुकीको 6 बजेदेखि अर्को दिन बिहानको 3 बजेसम्म हुन्छ। घर पुग्नु ठ्याक्कै आधी घण्टा भन्दा बढी लाग्छ। ट्रेनमा जान त हुन्थ्यो, तर म फर्किने बेला ट्रेनहरू चाहिँ चल्दैन। 6 बजे काम गरेर 9 बजे ब्रेक गइदिन्छु क्या म। त्यही भएर बिहान 3 बजेसम्म भोक लागिसक्यो हुन्छ क्या। उस्तो म खानेकुराको वास्ता नगर्ने मान्छे हो। यो 1 महिना चाहिँ मैले आफूलाई टार्गेट दिएको छु के। अब म यो 1 महिनासम्म खाएको खाइ गर्छु अनि मोटाउँछु भनेर। मलाई खानामा धेरै कुराहरू मन पर्दैन के। मलाई बदाम पनि मन पर्दैन। यो नेपालबाट ल्याएको थिएँ, युटिलाइज त गर्नै पर्यो। त्यही भएर आजभोलि चाहिँ मैले बिहान भिजाएको बदाम खाने गरेछु। उसो त मैले फेसको नि खासै केयर गर्दिनँ। कामबाट आए नि यत्तिकै सुत्दिन्छु मुख नधोएर। उता दुध तातिरहेको थियो नि त, त्यही भएर त्यही उभिएर म के गरम भयो। अनि चाहिँ मैले फेस वास देखेँ अनि मैले चाहिँ मुख धोइहालेँ। यो फेस वास चाहिँ मैले बल्ल फोको आएपछि युज गर्न सुरु गरेको थिएँ। मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर मैले चाहिँ अहिलेसम्म पनि यही फेस वास युज गरिरहेको छु। योभन्दा पहिला अर्कै युज गर्थेँ, तर मैले जे युज गरेँ पनि त्यस्तै हो के गाइज। न त राम्रो हुन्छ न त नराम्रो हुन्छ, केही चेन्ज नै हुँदैन के। त्यही भएर मलाई चाहिँ स्किन केयर गर्न पनि मन लाउन्न, मैले गर्दा नि गर्दिनँ। त्यही हो, फेस वासले मुख धुने अनि सनस्क्रिम लगाउने, यति नै हो। मलाई मात्र हो कि यस्तो हुने, अरूलाई पनि हुन्छ? कमेन्ट गरौँ है त। एकपटक फेस वास लायो, मुख धोयो, सफा हुन्छ। अर्कोचोटि पनि यति थोरै फेस वास लिने, फेरि मुख धुने के। यस्तो हेबिट छ कि मेरो, खै किन। अनि यता दुध पनि उम्लियो। यसलाई चाहिँ मैले कचौरामा हाल्छु किनभने छिटो सेलाउँछ नि त। मैले दुध खान सुरु गरेको त्यही 1-2 महिना जति भयो। त्यही पनि यो चिज हालेर खान लागि। म दुध मात्र होइन, दुधबाट बनेको केही खानेकुरा पनि खान्थिनँ पहिला। मलाई चाहिँ मनै पर्दैन। अहिले चाहिँ हेल्थको लागि भए पनि खान सुरु गरिरहेको छु। मान्छेलाई केही गरे हुन्न, मोटो हुँदा दुब्लाम कसरी हुन्छ, दुब्लो हुँदा कसरी मोटाउने भन्ने हुन्छ। म पहिला मोटो थिएँ अनि म चाहिँ दुब्लाउनको लागि बेलुकी खाना खान्थेन क्या। ल गाइज, अब म खाँदै क्राइम पेट्रोल हेर्छु अनि सुत्छु। भोलि कलेज पनि जान छ। थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिएकोमा। बाई बाई।